हेलो, राधे राधे, जय श्री कृष्ण। हामी मान्छेको जात, खासमा हामी भूत र भविष्यलाई लिएर चिन्तित हुने गर्छौँ र त्यसैबीच हामीले वर्तमानलाई गुमाइरहेका हुन्छौँ। हामी यो सोचेर अगाडि बढ्नुपर्छ कि जो बित्यो त्यसले हामीलाई केही न केही पाठ सिकायो र जो भोलि आउँछ त्यसमा सफलता हुने एउटा लक्ष्य लिनुपर्छ। जो वर्तमान छ, हामी जो अहिले बितिरहेको समय छ, यसमा हामीले कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यदि मेहनत गर्नुभयो भने भोलि अवश्य सफल हुनुहुन्छ, भोलि अवश्य सफल भइनेछ। र यसैबीच यदि तपाईँ पनि जीवनदेखि निराश हुनुहुन्छ भने, या तपाईँले सोच्नुहुन्छ मलाई साथ दिने, मेरो कुरा सुन्ने, मेरो कुरा बुझ्ने कोही छैन भन्ने सोच्नुहुन्छ भने एकदम सही सोच्नुभएको छ। किनभने यहाँ तपाईँको लागि तपाईँ आफै नै हो। यहाँ कोही छैन तपाईँको लागि, आफ्नो लागि आफै नै हो। सबैभन्दा पहिला तपाईँ आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्, किनभने मन नै तपाईँको सबैभन्दा ठुलो मित्र पनि हो र सबैभन्दा ठुलो दुश्मन पनि हो। र मित्र त मनसँग मित्रता गर्ने कि दुश्मन गर्ने, त्यो तपाईँको हातमा छ। र यदि तपाईँलाई यस्तो लाग्छ जीवनदेखि निराश छु, मेरो कोही छैन, यस्तो लाग्छ भने एकचोटि भगवत गीता अवश्य पढ्नुहोला। किनभने म पनि हिजोको दिनमा धेरै नै आशावादी थिएँ र कुनै काम पनि गर्ने थिइनँ, अरूको आशमा बस्ने थिएँ। मलाई पनि लाग्थ्यो मेरो कोही छैन, मेरो सुनिदिने, मलाई बुझिदिने, मेरो आफन्तहरू सबै लाग्थ्यो मलाई। तर त्यो रहेनछ, किनभने आफ्नो लागि आफै रहेछ। जब मलाई यस्तो लाग्यो र मैले पनि भगवत गीता पढ्ने ठाने, र जब मैले भगवत गीता पढेँ, तर अरूले जस्तो त्यसरी बुझ्न त बुझिनँ होला, तर आफ्नो जीवनमा चाहिने कुराहरू चाहिँ अवश्य बुझेँ। यस्तै म मेरो जीवनको सानो घटना बताउन गइरहेको छु। कृपया सुनेर अन्तिमसम्म सुनेर प्रतिक्रिया दिनुहोला। र कसैको जीवनसँग मेल खायो भने संयोग मात्रै हुनेछ। कुरा 2078 को हो। म पोखरामा काम गर्थेँ। मेरो घर चाहिँ स्याङ्जा, अनि म कामको सिलसिलामा पोखरा बस्थेँ। हुन त म 2070बाटै पोखरा बस्थेँ र लगभग 2078 को कुरा हो। मैले पोखरामा हाउस पेन्टिङ, घरमा रङरोगन लगाउने काम गर्थेँ। कहिलेकाहीँ जिप्सन बोर्ड पनि काम गर्थेँ, फल्सिलिङको। यही बिचमा कुनै समय यस्तो आयो जब मसित केही थिएन, न काम थियो, भएको रासन पनि सकिन लागेको थियो र साथमा पैसा 1 रुपियाँ थिएन। यस्तो अवस्थामा मन धेरै चिन्तित हुन्थ्यो। कसैले दिए नि हुन्थ्यो, कोसँग मागेको यस्तो हुन्थ्यो। अब ठेकदारहरू काममा बोलाउँछन्, पैसा दिने कहिले हो थाहा हुँदैन थियो। मन धेरै चिन्तित हुन्थ्यो। एक दिनको कुरा हो, म रुममा बसेर यस्तै कुरा सोचिरहेको थिएँ। हिजोको दिनमा मेरो यो भयो, हिजोको दिनमा त्यो भयो, हिजोको कुराहरूमा म धेरै चिन्तित थिएँ। र भोलि के गर्ने, मैले भोलिको कुरामा नि म धेरै चिन्तित हुन थालेँ। रुममा एक्लै छु, मन धेरै डगमगायो र एक मनले यो सोच्यो कि होइन, रुममा बस्ने भने म धेरै चिन्तामा पर्छु, बरु म लेक साइड जान्छु, त्यहाँको हावापानी, ताल सँगसँगै वरिपरिको दृश्य देखेर मन शान्त त होला भन्ने सोचाएँ। अनि म लेक साइड जानको लागि निस्केँ। मेरो गोजीमा जम्मा 50 रुपियाँ थियो। म बस्थेँ हस्पिटल चोक। हस्पिटल चोकबाट लगभग पृथ्वी चोक जानै 25-20 रुपियाँ लाग्थ्यो। 20 रुपियाँ, 15-20 रुपियाँ लाग्थ्यो त्यतिखेर। अनि त्यहाँबाट उता लेक साइड चाहिँ 25 रुपियाँ लाग्थ्यो। मैले सोचेँ पृथ्वी चोकसम्म हिँड्दै जान्छु, मन पनि बहलिन्छ, हिँड्दै जान्छु भन्ने सोचेँ र निस्केँ। पृथ्वी चोक पुग्नु साथ मलाई एकजना मेरै उमेरको साथी माग्दै आउनुभयो। अनि मैले उहाँलाई दिइनँ, सुझाव दिएँ, हात खुट्टा सही छ, दिन उमेर छ, काम गर्न सक्ने हुनुहुन्छ, काम गरेर खानुपर्छ, यसरी मागेर राम्रो हुँदैन। र त्यति भन्दै म अगाडि बढेँ। अलिकति पर पुगेपछि एकजना महिला हातमा बच्चा लिएर, काखमा बच्चा लिएर, अलिकति अगाडि पुगेपछि एकजना महिला काखमा बच्चा लिएर आउनुभयो। उहाँले पनि मसित माग्न थाल्नुभयो। मैले उहाँलाई पनि दिइनँ। उहाँलाई पनि भने, तपाईँको वरिपरि हेर्नु, मान्छे पानी बेचेर, फलफुल बेचेर, तरकारी बेचेर खाइरहेको छ। काम गर्नुहोस्, काम गरेर खानुहोस्, मेहनत गर्नुपर्छ।
भनेर सम्झाएर अघि बढेँ। अलिकति अगाडि चोकनिर पुग्दा एकजना बुढी आमा मसँग बाबु 5 रुपियाँ दिनुहोस् न भन्दै हुनुहुन्थ्यो। मैले उहाँतर्फ हेर्दा नि हेरिनँ, म सोइसै आफ्नो बाटो लागेँ र चोकमा गएपछि बसमा बसेँ। बस हिँड्नलाई अझै 5 मिनट लाग्दो रहेछ। मैले सोचेँ त्यो 2 जना त काम गरेर खान सक्ने, उहाँहरूलाई दिइनँ, तर त्यो बुढी आमालाई चाहिँ मैले दिनु पर्थ्यो। मेरो मन अलि नराम्रो लाग्यो अनि म बसबाट निस्किएँ र त्यही आमातर्फ जान लागेँ। र आमा नजिक पुग्न साथ आमा नजिक पुग्दै गर्दा मैले खल्तीमा हात हाल्दै 25 रुपियाँ आमालाई दिन्छु, 25 रुपियाँ म भाडा गरेर जान्छु, पछि जे होला देखा जाएगा, भगवान् हुनुहुन्छ भन्ने सोच आयो। र आमा साथ पुग्दा आमा हल्का हाँस्नु भयो। जब त्यो आमाको अनुहारमा मुस्कान देखेँ